यो देश आर्जु कुमारी उनकी के उनकी राणाको बाउबाजेको बकौती होइन। हामी पैसा दिएनौँ भने भोग्रे ठ्याक लगाएर पनि लिन्छौँ। यो जनताको पैसा हो, यो कसैको व्यक्तिको पैसा होइन। अबको भोट निःशुल्क स्वास्थ्यका लागि हाल्नुहोस्। अबको भोट यो देशमा रोजगारीका लागि हाल्नुहोस्। उखान टुक्का भन्ने देश बेच्ने यी गद्दारलाई भोट हाल्नु तपाईका बालबच्चाको मृत्यु पत्रमा हस्ताक्षर गर्नु बराबर हो। यो लडाई कांग्रेस कम्युनिस्ट झाले मालेसँग होइन, यो भ्रष्टाचारी विरुद्ध देश बेच्नेका विरुद्धको लडाई हो भनेर तपाईले सम्झिनुहोला। ये भाइ कहाँ जान लागेको भन्छन्, त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। होइन दिदी के छ हो आजकल गाउँमा भन्छन्। हिजो कोभिड आएको बेला यही नगरपालिकामा बसेर हामीले अक्सिजन मेसिन दिँदै थियौँ। एकजना अधिकृत आएर झगडा गरेको भिडियो छ। हिजो कोभिड आएको बेला यहाँका नेता घर घरमा लुकेका थिए। आज दिदी भन्नेलाई अहिले भोट नदिनु होला मात्रै भन्न आएको छ। ज्ञानेन्द्र साईज्यूलाई देखि पश्चिम महाकालीसम्म लापरवाहको लहर सुरु भएको छ। हामी अत्यन्त खुसी छौँ तर दुखी पनि छौँ। साँच्चै हामीले सोचेको नेपाल यदि बनाउन सकेनौँ भने, हामीले सोचेको देश बनाउन सकेनौँ भने अहिलेका युवा पुस्तामा जसरी भ्रष्टाचार र व्यथितिले यो देशलाई अँगालेको छ, यो व्यथितिलाई यदि हामीले हटाउन सकेनौँ भने तपाईले हामीलाई दिएको भोट भोलि हामीलाई चोट हुनेछ। त्यही भएर हामीले सोचेका छौँ अबको नेपाल कुन बात मान्ने, कुन सिस्टम मान्ने, ती सबै कुरा त्यागिदिनुहोस्। हाम्रो देशमा हामीले तीनटा कुरा खोजेका छौँ। पहिलो कुरा, एकजना नेपाली पनि विदेशमा गएर काम गर्न नपरोस्, यही देशमा बसेर रोजगारी सिर्जना नहोस्। हाम्रो के सङ्कल्प छ। अर्को सङ्कल्प, आज अलिकति बिरामी पर्ने हो भने घरको बाउबाजेको सम्पत्ति बेचेर अस्पतालमा उपचार गर्नुपर्छ। घरको अगाडि अस्पताल त छ तर प्राइभेट अस्पताल छ। त्यो अस्पतालको गेटभित्र छिर्ने बित्तिकै बिल आउँछ। कस्तो अवस्था छ भने बेहोस भएर, बिरामी भएर बेहोस भएर अस्पताल जाने, अस्पतालमा उपचार गर्ने, तर अस्पतालबाट बेहोसी भएर सन्च भएर सुई हालेर सन्च भएपछि फेरि अस्पतालको बिल देखेर फेरि त्यहीँ बेहोस हुनुपर्ने अवस्था आज घर घरमा छ। यो अवस्था परिवर्तन गर्नका लागि भोट हाल्नु सम्झाएको तपाईँलाई हामीले कसरी गर्छौँ भनेपछि हामीसँग तरिका छ, तरिका पनि बताउँछ। अहिले एकैछिन सम्झिनुहोस्, तपाईँका छोराछोरी, हाम्रो उमेरका आजकलका युवाहरू त छोराछोरी जन्माउन पनि डराउनु पर्ने अवस्था छ। अब छोरा जन्मायो, छोरी जन्मायो, 5 वर्षको भइहाल्छ। अब एलकेजी के एलकेजी के भन्छ, स्कुल हाल्यो भने महिनाकै फिस 15-20 हजार निकाल्छ। अब महिनाको 15,000 तलब खानेले महिनाको 8-10 हजार छोरीका लागि फी कहाँबाट तिर्नु। त्यही भएर बरु छोराछोरी जन्माउनु भन्दा खाली बस्नु भनेर आजकल युवाहरू लागेका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेपछि नर्सरीदेखि 12 क्लाससम्म उच्च स्तरको गुणस्तरीय निःशुल्क शिक्षा हामी गरेर देखाउँछौँ। यहाँ त्यसपछि हेर्नुहोस्, यही नगरपालिकामा पनि अहिले भएको बजेट मध्ये करिब 70% बजेट त कर्मचारी र जनप्रतिनिधि मिलेर मजाले तलब भत्ता, टिडिए, पिडिए, मिडिए के शीर्षकमा लुटेका छन्। हामीले यहाँबाट चुनाव जित्यौँ भने केही गर्दैनौँ। यो अहिले कर्मचारी र जनप्रतिनिधिले जुन खर्च गरेका छन् करोडौं, त्यो पैसा जनताको स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ। एकजना जनताको छोराछोरी अहिले तपाईले हामीलाई भोट नहाल्नेको छोराछोरी पनि निःशुल्क पढ्न पाउँछ। हामी निःशुल्क पढाउँछौँ। हामी माओवादी होइनौँ,
हामीलाई भोट हाल्ने हाल नत्र घर घर बोज्छौँ भन्ने प्रवृत्तिका मान्छे हामी होइनौँ। हामीलाई भोट नहाल्नेलाई पनि हिजो रोजगारीका लागि के गर्नुपर्छ भनेपछि यो देशमा एउटा सङ्घीयता भन्ने चिज छ। 8 खर्ब रुपैयाँ खर्च गर्यो सङ्घीयताले, 8 अर्ब होइन 8 खर्ब। 8 खर्बमा 566वटा काठमाडौँको मिड सिटी जस्ता अस्पताल बनाउन सकिन्छ, जो नेपालको सबभन्दा ठुलो अस्पताल जस्ता अस्पताल 8 खर्बमा 566वटा अस्पताल बनाउन सकिन्छ। यो प्रदेश खारेज गर्छौँ, त्यो पैसा शिक्षा र स्वास्थ्यमा लगानी गर्छौँ। हामीले त्यो भनेर आज हेर्नुहोस् अवस्था कस्तो छ। पहिला मेरो बुवाले भन्नुहुन्थ्यो, तपाईँका बुवाले पनि भन्नुहुन्छ होला, आर्मी पुलिस हुनलाई मान्छे घरमै आउँथ्यो, च्याप्प समातेर तिम्रो छोरा त लक्का जवान भएछ, ल आर्मीमा जागिर खाइहाल्नु पर्यो भनेर लगेर नापेर जागिर पाउँथे रे। तर आज एउटा म्यादी प्रहरी बन्नका लागि 5-5 हजार घुस खुवाउनु पर्ने, एउटा नागरिकता बनाउनका लागि घुस खुवाउनु पर्ने अवस्था आइरहेको छ। अबको चुनावमा हलोमा भोट तपाईको शिक्षाका लागि र तपाईका बालबच्चाको भविष्यका लागि मात्र हलोमा भोट हाल्नुहोस्। अबको भोट निःशुल्क स्वास्थ्यका लागि हाल्नुहोस्। अबको भोट यो देशमा रोजगारीका लागि हाल्नुहोस्। उखान टुक्का भन्ने, देश बेच्ने यी गद्दारलाई भोट हाल्नु तपाईका बालबच्चाको मृत्यु पत्रमा हस्ताक्षर गर्नु बराबर हो। हिजो प्रधानमन्त्रीको श्रीमतीज्यूले एउटा कुरा भन्नुभयो, म सुनेर छक्क परेँ। हामी बढी ठुलो त काम गर्न सक्दैनौँ, हामी काङ्ग्रेसलाई भोट दियो भने 5-6 जना जति चाहिँ मलेसिया फेरि भिसामा पठाइदिन्छु भन्नुभएछ। हामी चाहिँ के भन्छौँ भने हामीलाई भोट दियो भने 1 जना मान्छे पनि मलेसिया दुबई कतार जानु पर्दैन, यही देशमा बसेर रोजगारी सृजना गर्छ। तपाईँले भन्नु होला होइन ज्ञानेन्द्र साईले आएर भाषण गर्यो, रोजगारी कसरी गर्ला भने म तपाईँलाई 4वटा तरिका भन्छु। पहिलो, हाम्रो जडीबुटी जो छ अहिले बेच्न दिँदैन। जडीबुटी बेच्यो, बजो बेच्यो, 4 औले 5 औले चिराइतो, हाम्रो जङ्गलभरि जडीबुटी हुन्छ। त्यो जडीबुटी बेच्यो भने के भन्छ, मुद्दा लगाएर पुलिसले जेल हाल्छ। हामी यस्तो कानुन बनाउँछौँ, नेपालको जडीबुटी बेच्ने, अमेरिकाको औषधि बन्द गर्ने कानुन यो देशमा बनाउँछौँ। बन्द रोजगारी। अर्को एउटा काम गर्छ, अथाह यो देशमा जलस्रोतको धनी देश हो। जलस्रोतको धनी देशमा बिजुली नभएर जेनेरेटर चलाएर तपाईँको बाल्नुपर्छ। हरेक नागरिकलाई सेयर बाँड्ने, सरकारले डाटा राम्रोसँग राख्ने, हरेक नागरिकलाई 100 रुपियाँ 1000 रुपियाँको सेयर बाँड्ने, टन्न पैसा बनाएर बिजुली निकाल्ने। त्यो बिजुलीले कल कारखाना यहीँ खोल्ने भएको बिजुली विदेशमा बेचेर यो देशलाई कुबेतभन्दा धनी बनाउन सकिन्छ। त्यसरी हामी रोजगारी सृजना गर्छौँ। अर्को रोजगारी सृजना गर्ने तरिका छ, के थाहा छ? भारतबाट अन्य देशबाट 42 अर्बको चामल आयो, 25 अर्बको हरियो तरकारी, झन्डै 2 खर्ब 88 करोडको कपडा आयो। यो देशमा रेशम खेती गर्न लगाउँछौँ, अल्लोको खेती गर्न लगाउँछौँ, भाङको खेती गर्न लगाउँछौँ, भाङको अचारको दानाबाट औषधि बनाउँछौँ, तेलबाट बेच्छौँ, त्यसको जराबाट तपाईँको कपडा बनाउँछौँ, कपास उद्योग खोल्छौँ, ठाउँ ठाउँमा तपाईँको आएर उद्योग कलकारखाना खोल्छौँ। विदेशबाट आउने कपडामा एन्टी डम्पिङ ट्याक्स विदेशका नाका र बोर्डरमा लाउँछौँ र यही देशको कपडा नेपालमै बसेर लगाउने नेपाल बनाउँछौँ। 42 अर्बको धान, 25 अर्बको गोलभेडा हुँदा नेपाली जनताले त अस्ति गङ्गटो पनि अमेरिकाबाट किनेर खाँदा रहेछ। खेतको गाडीमा हुने गङ्गटो। यस्तो कानुन बनाउँछौँ, विदेशको तरकारी नेपाली माटोमा नआउने, घर घरमा हरियो तरकारी उत्पादन गर्ने, नगरपालिकाले किसानसँग तरकारी र फलफुल किन्ने र बेच्ने जिम्मा लिने किसान मात्र हुने किसिमको व्यवस्था गर्छौँ। त्यसपछि हामी यही रोजगारी सृजना गर्छौँ। अर्को हेर्नु, अझ पक्को कुरा छ, जता हेऱ्यो सुकिया रुखलाई पनि पूजा गर भन्छ।
रुख काट्यो भनेपछि त बाबा बाबा यत्रो पुलिसको टोली आर्मीको वनरक्षकको आएर मुद्दा चलाउँछ। अनि भारतको फलाम मजाले पाइने अनि ठुलाबडा भनौँदाहरू मलेसियाको काठ ल्याएर घरमा लगाएर खाट बनाउने अनि नेपालमा कुहिएको काठ काट्न पनि नदिने हामी यस्तो कानुन बनाउँछौँ। दुईटा रुख लगाउने एउटा रुख काटेर भारत र चाइनामा काठको व्यापार गर्ने बनाउँछौँ। बल्ल यो देशमा रोजगारी सिर्जना हुन्छ। त्यसरी हामी अहिले हेर्नु त लोकल मदिरा बेच्यो कि पुलिसले लात्तीले हानेर सिडिएर ड्वाङमा फुटाएर पत्रिकामा फ्याट्ट फोटो निकालेर पक्राउ गर्छ। अनि विदेशी रक्सी मजाले हुस्की एन्ड ब्रान्डीले नाम पनि मजाले खाने जहाँ पायो त्यहीँ बेच्न दिने यस्तो कानुन बनाउँछौँ कि त रक्सी खानै नदिने, यदि रक्सी खाने हो भने विदेशी रक्सी बन्द गर्ने, नेपाली मदिरा उत्पादन गर्ने कानुन बनाउँछौँ। बल्ल तपाईँ सबै जनता दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्छन्। यस्तो आउनमा अस्ति एक दिन भिडियोमा हेरेको गाडीबाट निक्लेदेखि त्यो मान्छे घर पुगुन्जेलसम्म नमस्कार गर्यो। त्यही भएर केटाहरू साथीहरू 25 रुपियाँको सुपर ग्लु किन्ने, यता पनि दल दिने उता पनि दल दिने, चटक्क लगाएपछि 30 गतेसम्म नमस्कार गर्छन्। अनि ढोक गर्दैछन् खुट्टा खुट्टामा। दिदीबहिनीहरू दसैँ हो, आमाहरूलाई भन्छु फेरि आउँदैन, 5 वर्षको एकपटक आउँछ। फेरि पछि चुनाव जितेर गयो भने त नमस्कार पनि फिर्ता गर्दैनन्। अहिले च्याप्पसम्म खुट्टामा ढोक गराइहाल्यो, झ्याप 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 गराउने। यतिखेर अर्को यिनीहरू पैसा बाँड्दैछन्। पैसा मजाले अहिले देख्नु भएन, पार्टीका झन्डा हालेर गाडी लिन्छन् ठाउँ ठाउँमा। हिजो कोभिड भएको बेला यिनका यी थोत्रा गाडी कहाँ थिए, आज यी झन्डा हालेर गाडी कहाँ थिए। हिजो जनतालाई उपचार गरिँदाखेरि कोमली घोटाला गरेर औषधि काण्डमा केपी शर्मा ओलीको सरकारले 10 अर्ब भ्रष्टाचार गरेको थियो। त्यो इतिहास नबिर्सिनु होला तपाईहरुले। आज घर घरमा आउँछन्, दिदी चुनावको दिनमा हाम्रो गाडी आउँछ भन्छन्। तपाईले के गरिदिनुस् भने एउटा आइडिया छ, यिनीहरूले पैसा दिन्छन् मजाले लिने, नाइ नभन्ने, झन्डा हाल भने घरमा हालिदिने, के फरक पर्छ। मजाले पैसा लिने, 10,000 दिन्छ भने 20,000 लिनु, 20,000 दिन्छ भने 30,000 लिनु, साडी किनिदिन्छन् भने साडी लगाउने, केटाहरू जिन्सको प्यान्ट किनिदिन्छन् भने किनेर लगाउने, भोज खुवाउँछन् भने भोज खाने। अझ के गर्ने, चुनावको दिन आउँछन्, दाइ गाडी तपाईँको घरमै आउँछ, पेट्रोल महँगो छ, तिनकै गाडीमा बस्ने, केही फरक पर्दैन। अनि गाडीमा विभिन्न कुरा गर्छन्, त्यसैमा भोट है त्यसैमा भन्छन् काङ्ग्रेस एमाले कम्युनिस्टहरू। हुन्छ हुन्छ भन्ने। अनि त्यो मतदाताको अगाडि त्यो लाइन लाग्ने बेला पनि ओहो त्यहाँनिर पुलिसले आउनु दिँदैन, टाढाबाट यस्तो हात गरेर भोट त्यही है त्यही भन्छ, हुन्छ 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 भन्ने। भित्र जाने गोप्य मतदान हुन्छ, हलोमा छ्याप छ्याप भोट हाल्ने, बाहिर आएर पनि अचुप्प लगाएर बस्ने, केही भन्ने बोल्न सक्छन्। बाहिर आएर कहाँ भोट हाल्यो भनेपछि त्यही हाले भन्ने, बाहिर आउँछ पार्टी गर्छ, अझ पार्टीमा गएर नाच्दिने, अझ अरू पैसा दिन्छ खाइदिने। अनि जुन दिन चुनावको रिजल्ट आउँछ, जुन दिन चुनावको रिजल्ट आउँछ त्यसको पैसा पनि सकिन्छ, जमानत जफत हुन्छ। पागल भएर यो देवदाको सडकमा हिँड्यो भने एम्बुलेन्स हामी पठाउँछौँ, पाटन यिनीहरूले पटक पटक नेता झुक्याए, नेताले पटक पटक जनता झुक्याए। एक घर एक रोजगारीले, हावाबाट बिजुलीले। अस्ति गणेन्द्रमा एउटाले हेलिकप्टरबाट बिउ सर्ने, त्यतिले मात्र होइन हेलिकप्टरबाटै सिँचाइ गर्ने भनेर लेखेछ, चुनावी योजना बनाएछ। अनि त्यसपछि के भएछ, अनि पत्रकारले सोधेछन् यसको योजना कहाँबाट ल्यायो भनेर। गगन थापा र केपी ओलीसँग सिकेको रे भने त्यो योजना आज त्यस्तो योजना ल्याएर आएका छन्। त्यही भएर तपाईँ सबैले पटक पटक यिनीहरूले जनता झुक्याए। यसपटकको चुनाव जे परे पर्छ, नेता झुक्याउने चुनाव गर्नुहोस्। काङ्ग्रेस एमालेतिर हुनुहुन्छ भने झन्डा बोकिदिनुहोस्, चुप्प लाएर बस्ने, चुप्प लाएर नसुने जसरी बस्ने।
अनि दाई भन्ने भोलि पार्टीले कारवाही गर्न सक्छ, भित्र जाने हलमा भोट हाल्ने, बाहिर आउने चुपचाप लागेर बस्ने, यी एमसीसी पास गर्ने, यी छोराछोरीको भविष्य बेच्नेलाई, यी नेपालमा बेचुवालाई यो चुनावबाट बहिष्कार गर्नुहोस्। तपाईँले एकपटक म दीपक बोरा दाइ र निरञ्जन थापा दाइलाई अगाडि बोलाउन चाहन्छु। उहाँले यो फुटबलमा धेरै काम गर्नुभएको छ। एकपटक सबैले तालीले स्वागत गर्नु। देवदहका लागि एकपटक सबै दाजुभाइले तालीले स्वागत गरिदिनु होला। र त्यसै गरी वरपर तलमाथिका दाजुभाइ र यहाँको मेयर साहब र उपमेयरलाई अगाडि उभिदिन अनुरोध गर्दछु। म एकपटक हलमा भोट हाल्नुहोस्। यदि उहाँहरूले भोलि भ्रष्टाचार गर्नुभयो, अगाडिका यहाँभन्दा अगाडिका मेयरको जस्तो दादागिरी देखाउनुभयो भने पार्टीको साधारण सदस्य नरहने गरेर कारवाही गर्छौँ भनेर हामी उद्घोष गरेका छौँ। हात उठाएर भनौँ, हलोमा साथ छप, हलोमा साथ छप, भोट केमा, भोट केमा। यो लडाई कांग्रेस कम्युनिस्ट झाले मालेसँग होइन, यो भ्रष्टाचारी विरुद्ध, देश बेच्नेका विरुद्धको लडाई हो भनेर तपाईले सम्झिनु होला।